नमस्कार, म उत्तम अधिकार। त्रिपुरा मीडिया प्रणाली द्वारा संचालित दिव्य दर्शन टेलीविजन का प्रबंध निदेशक। हिंदू को महान चाड़ विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2077 को पावन अवसर में देश तथा विदेश में रहनुहुने संपूर्ण नेपाली दाजुभाई तथा दिदीबहिनीहरुमा सुख शांति समृद्धि को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै विश्वव्यापी महामारी को रूप में फैलिएको कोरोना भाइरस COVID-19 छिटो परास्त गर्ने शक्ति प्राप्त गर्दै मुलुकको राजनीतिक स्थिरता, सामाजिक न्याय सहितको शान्तिपूर्ण समाज, नेपाली जनताको समृद्ध नेपाल, सुखी नेपालीको चाहना पूरा गर्न सबैलाई सफलता मिलोस् र कोरोना महामारीको समयमा भीडभाडमा नजान, आफ्नो घरभन्दा बाहिर सकेसम्म नजान, स्वास्थ्यका मापदण्ड पालना गरी चाडपर्व मनाउन सम्पूर्ण जिल्लावासी तथा देश विदेशमा रहनुभएका सम्पूर्णमा सुख शान्ति दीर्घायु एवं उत्तर प्रदीपको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।